नमस्कार, म पूजा इस्लामी कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल, प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान र प्रविधि जगतका विविध रोचक खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। त आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। तारापुञ्ज भनेको गुरुत्वाकर्षणद्वारा एकसाथ राखिएको ग्यास, धुलो, ताराहरू र तिनीहरूका सौर्य प्रणालीहरूको विशाल सङ्ग्रह हो। समयसँगै यिनीहरूको आकार र संरचनामा परिवर्तन आउने गर्दछ। धेरै समयपछि पुरानो तारापुञ्जमा तारा बन्ने प्रक्रियाको अन्त्य हुन्छ, जसपश्चात उक्त तारापुञ्जलाई मृत भएको मानिन्छ। हालै खगोलविदहरूले निकै नै दूरीमा रहेको र अन्त्य हुने अवस्थामा रहेको तारापुञ्जमा सो प्रक्रियाको अवलोकन गर्न सफल भएका छन् र यो ब्रह्माण्डको बारेमा रहेको हाम्रो बुझाइमा एउटा नयाँ सफलता हुन सक्नेछ। त आउनुहोस् यसै सम्बन्धी तयार पारिएको विस्तृत विषयवस्तुतर्फ लागौँ। तारापुञ्ज भनेको गुरुत्वाकर्षणले बाँधेको ताराहरू, तारकीय अंश, ग्यास, धुलो र तमो पदार्थको प्रणाली हो। यिनीहरू ब्रह्माण्डको संरचनाको आधारभूत एकाइ हुन्, जहाँ लाखौं ताराहरू गठन हुन्छन्। तारापुञ्जको आकार 200 मिलियन तारा रहेको सानो आकारदेखि 100 ट्रिलियन ताराहरू रहेको निकै ठूलो आकारको हुन सक्छ। तारापुञ्जमा रहेका यी ताराहरूले तारापुञ्जको द्रव्यमान केन्द्रको परिक्रमा गर्दछन्। तारापुञ्जलाई आकृति आधारमा 3 भागमा वर्गीकृत गरिएको छ। ती हुन् दीर्घवृत्तकार तारापुञ्ज, घुमाउरो तारापुञ्ज र अनियमित तारापुञ्ज। अधिकांश तारापुञ्जको केन्द्रमा सुपरम्यासिभ ब्ल्याक होलहरू रहेको विश्वास गरिएको छ। धेरै तारापुञ्जहरू 10 अरबदेखि 13.6 वर्षको रहेका छन्। हाम्रो ब्रह्माण्ड करिब 13.8 अरब वर्ष अघि बनेको थियो। त्यसैले तारापुञ्जहरू ब्रह्माण्डको प्रारम्भिक चरणमा बनेका हुन् भन्ने विश्वास रहेको छ। सबैभन्दा नयाँ तारापुञ्ज केवल 50 करोड वर्ष पहिले बनेको थियो। खगोलविदहरूले दूरीमा रहेका धेरै तारापुञ्जहरूको अवलोकन गरेका छन्। तारापुञ्जहरूको तुलना गरेर हामीहरूले तिनीहरू कसरी बन्छन्, कसरी परिवर्तित हुन्छन् र कसरी समयसँगै विनाश हुन्छन् भन्ने कुरा बुझ्न सक्छौँ। खगोलविदहरूले टाढा भएका पिण्डहरूको अध्ययन गर्न प्रकाशको प्रयोग गर्छन्। वास्तवमा प्रकाशले हामीलाई समय पछाडि फर्केर हेर्ने तरिका पनि दिन्छ। प्रकाश जहिले पनि एक निश्चित गतिमा यात्रा गर्दछ। प्रकाश करिब 3 लाख किलोमिटर प्रति सेकेन्डको गतिमा यात्रा गर्दछ। कुनै पनि तारापुञ्जमा तारा बन्ने प्रक्रिया बन्द भए पश्चात त्यस तारापुञ्जको अन्त्यको विस्तार हुन्छ। यस तथ्यको ज्ञान सबैलाई भए तापनि अहिलेसम्म खगोलविदहरूले टाढा रहेका तारापुञ्जमा यस प्रक्रियाको सुरुवातको स्पष्ट झलक भने देखेका थिएनन्। तर हालै खगोलविदहरूले एटाकामा लार्ज मिलिमिटर/सब मिलिमिटर एरे ALMA नामक खगोलीय इन्फेरोमिटरको प्रयोगको साथ यो प्रक्रियाको अवलोकन गर्न सफल भएका छन्। उत्तरी चिलेको एटाकामा मरुभूमिमा अवस्थित एटाकामा लार्ज मिलिमिटर/सब मिलिमिटर एरे मार्फत खगोलविदहरूले तारापुञ्जबाट ताराको निर्माण हुन प्रयोग हुने ग्यास लगभग आधा उत्सर्जन भएको अवलोकन गरेका छन्। यस्तो अवलोकन ID 2299 नामक तारापुञ्जमा गरिएको हो। यस तारापुञ्जको प्रकाशलाई पृथ्वीमा पुग्न करिब 9 अरब वर्ष लाग्यो। यसको मतलब खगोलविदहरूले अहिले गहिरिरहेको अवलोकन यसको 4.5 अरब वर्ष पुरानो ब्रह्माण्डमा घटेको घटना हो। वर्तमानमा ब्रह्माण्ड करिब 14 अरब वर्ष भएको अनुमान गरिएको छ। यो उत्सर्जन निकै नै चौकाउने दरमा भइरहेको छ। यस प्रक्रियामा वार्षिक रूपमा 10,000 सौर्यमा हुने ग्यासको बराबर ग्यास उत्सर्जन भइरहेको छ। यो तारापुञ्जले आश्चर्यजनक रूपमा आफ्नो 46% चिसो ग्यासको उत्सर्जन गरिसकेको छ। यो शानदार घटनाको सुरुवात अर्को तारापुञ्जको ठक्करले गर्दा भएको हो भन्ने खगोलविदहरूको विश्वास रहेको छ। यसले गर्दा खगोलविदहरूले तारापुञ्जहरू कसरी नयाँ ताराहरूलाई जीवनमा ल्याउन रोक्दछन् भन्ने कुरा पूर्ण विचार गर्नुपर्ने हुन सक्छ।
दरहाम विश्वविद्यालय, युके र स्याक्ले आणविक अनुसन्धान केन्द्रको नयाँ अध्ययनका प्रमुख अनुसन्धानकर्ता एनाग्राजिया पुग्लिसीले भनेका छन्, ब्रह्माण्डमा निकै दूरीमा रहेको तारापुञ्ज निकै चिसो ग्यासको उत्सर्जनको कारण विनाश हुन लागेको अवलोकन हामीले पहिलो पटक गरेका छौँ। यसैको साथ यो तारापुञ्जले द्रुत रूपमा ताराहरू निर्माण गरिरहेको छ। यो निर्माण गति हाम्रो आकाशगङ्गा तारापुञ्जको निर्माण गतिभन्दा 100 गुणा बढिरहेको छ। त्यसैले यो गति निरन्तर रहेमा आइडी 2299 तारापुञ्जमा बाँकी रहेका ग्यास चाँडै नै खपत हुनेछ, जसले गर्दा आइडी 2299 तारापुञ्जको केही करोड समय पश्चात विनाश हुनेछ। यसरी आइडी 2299 तारापुञ्जबाट यति ठूलो मात्रामा ग्यासको नोक्सानी हुनुमा दुई तारापुञ्ज बीच भएको ठक्कर हुन सक्ने टोलीको विश्वास रहेको छ। यो ठक्करबाट ती दुई तारापुञ्जको संयोजनबाट आइडी 2299 तारापुञ्ज बन्यो। वैज्ञानिकहरूलाई यस्तो परिदृश्यतर्फ औँल्याउने सङ्केत टाइडल टेलसँग सम्बन्धित उत्सर्जित ग्यासले दिएको थियो। टाइडल टेल भनेको अन्तरिक्षमा विस्तारित ताराहरू र ग्यासको धारा हुन्, जुन दुई तारापुञ्जको संयोजनको परिमाण स्वरूप बनेका हुन्। सामान्यतया टाढा रहेका आकाशगङ्गाहरूमा यिनीहरू निकै धमिलो देखिन्छन्। यसको बावजुद टोलीले आइडी 2299 तारापुञ्जमा अपेक्षाकृत उज्जवल गुणको अवलोकन गर्न सफल भए र यसलाई टाइडल टेलको रूपमा पहिचान गर्न सक्षम भएका छन्। अन्तरिक्षमा तारा निर्माण सामग्रीको प्रक्षेपण पछाडि ताराको गठनको कारणले चलेको बतास र विशाल तारापुञ्जहरूको केन्द्रहरूमा रहेको ब्ल्याक होलको गतिविधि जिम्मेवार रहेको अधिकांश खगोलविदहरूको विश्वास रहेको छ र यसैको कारणले तारापुञ्जले नयाँ ताराहरू बनाउने आफ्नो क्षमता गुमाउँदछन्। यद्यपि नेचर एस्ट्रोनोमी नामक जर्नलमा प्रकाशित गरिएको नयाँ अध्ययनले ग्यालेक्टिक मर्जर्सहरूको पनि अन्तरिक्षमा तारा बनाउने इन्धनको प्रक्षेपणमा हात हुन सक्ने जनाएको छ। सीए साक्लेका सहलेखक इमानुएला डाडीले भनेका छन्, हाम्रो अध्ययनले ग्यासको उत्खलन विनयद्वारा उत्पादित गर्न सकिन्छ र बतास र टाइडल टेल समान तरिकाले बन्न सक्छन् भन्ने सुझाव गर्दछ। यसका कारण केही टोलीहरूले टाढा रहेको तारापुञ्जहरूमा पहिचान गरेको हावाहरू वास्तवमा टाइडल टेल्सबाट प्रक्षेपण भएको ग्यास हुन सक्छ। डाडीले थप भनेका छन्, यसले हामीलाई तारापुञ्जको अन्त्य कसरी हुन्छ भन्ने हाम्रो बुझाइलाई पुनः विचार गर्न मद्दत पुर्याउन सक्छ। पुग्लिसीले भनेका छन्, म यस्तो असाधारण तारापुञ्जको खोज हुँदा रोमाञ्चित भए। म यस अनौठो वस्तुको बारेमा अध्ययन गर्न उत्सुक भए, किनभने टाढा रहेका तारापुञ्जहरूको विस्तारबारे महत्त्वपूर्ण पाठ सिक्नुपर्छ भन्ने कुरामा म विश्वस्त थिएँ। यो आश्चर्यजनक खोज संयोगले भएको थियो। टोलीले निकै दूरीमा रहेका 100 भन्दा बढी तारापुञ्जहरूमा रहेको चिसो ग्यासको गुणहरूको अध्ययन गर्न एएलएमए सँगको स्वामित्वमा गरिएको तारापुञ्जहरूको सर्वेक्षणको निरीक्षण गर्ने क्रममा यो खोज गरेका थिए। एएलएमएले आइडी 2299 तारापुञ्ज केही मिनेटको लागि मात्र अवलोकन गरेका थिए, तर यो अवधिमा उत्तरी चिलेमा अवस्थित शक्तिशाली वेधशालाले टोलीलाई यो तारापुञ्ज र यसको उत्सर्जन ट्रेन्डलाई पत्ता लगाउनको निमित्त पर्याप्त डाटा सङ्कलन गर्न अनुमति दियो। युनिभर्सिटी कलेज लन्डन युकेका अनुसन्धानकर्ता कायरा स्कोट्सले भनेका छन्, एएलएमएले टाढा रहेको तारापुञ्जहरूमा ताराहरूको गठन रोक्न सक्ने संयन्त्रमा नयाँ प्रकाश पारेको छ। यस्तो ठूलो अवरोध घटनाको साक्षीले तारापुञ्ज विकासको जटिल विषयमा महत्त्वपूर्ण अंश थप गरेको छ। उहाँले यस अनुसन्धानमा ठूलो योगदान पुर्याएका छन्। भविष्यमा टोलीले एएलएमए प्रयोग गरी यस तारापुञ्जको उच्च रिजोल्युसन र गहिरो अवलोकन गर्न सक्दछ। यो कार्य गर्न यदि टोली सफल भएमा उनीहरू उत्सर्जन ग्यासको गतिशीलता बुझ्न अझ सक्षम हुनेछन्। भविष्यको ESO अर्थात् अत्यन्तै ठूलो टेलिस्कोपको प्रयोगले टोलीका अनुसन्धानकर्ताहरूलाई आइडी 2299 तारापुञ्जमा रहेको ताराहरू र ग्यास बीचको सम्बन्ध पत्ता लगाउने मौका दिनेछ, जसले तारापुञ्जको कसरी विकसित हुन्छन् भन्ने विषयमा नयाँ प्रकाश पार्नेछ। कम्प्युटर तथा प्रविधिको विकास भएसँगै हामी मानिसहरूको जीवन निकै नै सहज बनेको छ। र्याम, रोम, हार्ड डिस्क, फ्लपी डिस्क आदि जस्ता भण्डारण उपकरणहरूको प्रयोग गरेर हामीले अत्याधिक मात्रामा डेटाको सङ्कलन गर्न सक्दछौँ। तर यी उपकरणहरूले डेटाको सञ्चय सामान्यतया 1 शताब्दीभन्दा लामो समयसम्म गर्न सक्दैनन्, जसको कारणले गर्दा वैज्ञानिकहरू यस त्रुटिको समाधानको खोजतर्फ लागि परेका छन्।
र हालै वैज्ञानिकहरूले डेटा सञ्चयको लागि उपयुक्त प्रणालीको रूपमा डीएनएमा डेटा लेख्ने प्रणालीको विकास गरेका छन्। हार्ड डिस्क तथा अप्टिकल ड्राइभमा एक बटनको प्रेसमा गिगाबाइट साइजको डिजिटल डेटाको सञ्चय गर्न सक्ने क्षमता हुन्छ। तर यिनीहरू अघिका चुम्बकीय टेप र फ्लपी ड्राइभहरू जस्तै यी प्रविधिहरू नयाँ प्रविधिको आगमनसँगै पुरानो र अपठनीय हुनेछन्। यसबाहेक डाटा सेन्टरहरूको सञ्चालनको लागि ठूलो मात्रामा रकम तथा स्रोत साधनको आवश्यकता पर्दछ। संक्षेपमा भन्नुपर्दा हामीमाझ अहिले गम्भीर डेटा भण्डारण समस्या हुनेछ, जुन समयसँगै गम्भीर हुनेछ। डीएनएमा आधारित डाटा सञ्चय प्रणालीको जीवनको जानकारी भण्डारण गर्न सकिने सामग्री हो। यस प्रणाली अन्तर्गत डेटाहरू पत्रको अनुक्रममा भण्डारण गर्न सकिन्छ, जसले गर्दा डीएनए अहिलेको सूचना प्रविधिको नयाँ स्वरूपमा रूपान्तरण भएको छ। यसमा जानकारी क्रमशः रूपमा अनुक्रम, जडान तथा सजिलोसँग प्रतिलिपि गर्न सकिन्छ। डीएनए अतुलनीय रूपमा स्थिर पनि हुन्छ र यो प्रणालीमा सञ्चय गर्न धेरै ऊर्जाको आवश्यकता पर्दैन। तर यसको सञ्चय गर्न सक्ने क्षमता यो प्रणालीको मुख्य विशेषता हो। डीएनएले इलेक्ट्रोनिक उपकरणहरूको भन्दा बढी घनत्वमा सटिक रूपमा डाटाको ठूलो मात्रामा सञ्चय गर्न सक्दछ। उदाहरणका लागि हार्वर्ड विश्वविद्यालयको जोर्ज चर्च र उनका सहकर्मीहरूद्वारा नेचर मटेरियल्स पत्रिकामा सन् 2016मा प्रकाशित गणनाको अनुसार एउटा साधारण ब्याक्टेरियम इस्चेरिचिया कोलीले प्रति क्युबिक सेन्टिमिटर करिब 1019 बिट्स डेटाको सङ्कलन गर्न सक्दछ। यस समस्याको उपायको स्वरूप अनुसन्धानकर्ताहरूले जीवित ब्याक्टेरियाको डीएनएमा इलेक्ट्रोनिक रूपमा डेटा लेख्ने तरिका पत्ता लगाएका छन्। डेटा भण्डार गर्ने यो विकल्प भविष्यमा कुनै पनि समयमा चाँडै अप्रचलित हुने अवस्था असम्भव देखिएको छ। डीएनएमा डेटा भण्डारणको सम्भावना केवल सैद्धान्तिक छैन। सन् 2017मा हार्वर्डमा चर्चको समूहले क्रिस्पर डीएनए सम्पादन प्रविधिको प्रयोगले ई कोली जिनोममा मानव हातका चित्रहरू रेकर्ड गर्न सफल भएका थिएन्, जुन 90% भन्दा बढी शुद्धताका साथ पढिएको थियो। यसै गरी ग्ल्याडस्टोन इन्स्टिट्युट एन्ड युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्कोका बायो इन्जिनियर सेथ सिपमानले भनेका छन्, यो साँच्चीकै एउटा राम्रो चरण हो, जुन एक दिन व्यावसायिक विकासको लागि प्रोत्साहित हुन सक्छ। यसमा थप्दै उहाँले भन्नुभयो, यद्यपि वास्तविक विश्व अनुप्रयोगहरूको लागि अझ निकै समय बाँकी छ। डीएनए धेरै कारणहरूले गर्दा डेटा भण्डारणको निमित्त निकै आकर्षक बनेको छ। सबैभन्दा पहिलो कारण भनेको कम्प्याक्ट हार्ड ड्राइभको भन्दा 1000 गुणा बढिरहेको डीएनएको घनत्व हो। यो विशेषताले गर्दा डीएनएमा नुनको अणुको बराबर मात्रामा 10 पूर्ण डिजिटल चलचित्रहरूको सञ्चय गर्ने क्षमता रहेको हुन्छ। साथसाथै डीएनए जीव विज्ञानको केन्द्रबिन्दु भएको हुनाले यसलाई पढ्ने र लेख्ने प्रविधिहरू समयसँगै सस्तो र बढी शक्तिशाली हुँदै जाने आशा गरिएको छ। डीएनएमा डेटा भण्डारण गर्ने प्रक्रिया कुनै नयाँ विचार होइन। त्यसो गर्न सामान्यतया अनुसन्धानकर्ताहरूले डिजिटल फाइल र शून्यको डेटा फाइलको स्ट्रिङलाई अणुको 4 आधारहरूको संयोजनमा रूपान्तरण गर्दछन्। यी आधारहरूमा एडेनिन, गुआनिन, साइटोसिन र थाइमिन पर्दछन्। त्यसपछि तिनीहरूले डीएनएमा कोड लेखनको निमित्त डीएनए सिन्थेसाइजरको प्रयोग गर्दछन्। तर डीएनए संश्लेषणको शुद्धताको कोडको लम्बाइ बढेसँगै घट्दछ। त्यसैले सामान्यतया अनुसन्धानकर्ताहरूले कोडको फाइललाई विच्छेद गर्दछन् र कोडलाई डीएनएको 200 देखि 300 आधारको अंशमा लेख्दछन्। प्रत्येक अंशलाई फाइलमा यसको स्थान पहिचान गर्न अनुक्रमणिका दिइन्छ र त्यसपश्चात डीएनए अनुक्रमकर्ताहरूले यी अंशहरू पढ्दै फाइललाई पुनः समायोजन गर्दछन्। तर यो प्रक्रिया गर्न प्रयोग हुने प्रविधि निकै महँगो हुन्छ। 1 मेगाबाइट साइजको जानकारीको संश्लेषण गर्न करिब 3500 अमेरिकी डलरको लागत पर्न जान्छ। साथसाथै सूचनाको सञ्चय गर्न प्रयोग हुने डीएनएको सिसी पनि समयसँगै पतित हुँदै जान्छ। अहिलेको समयमा अनुसन्धानकर्ताहरूले लामो समयसम्म चल्ने र सजिलो रूपमा सङ्केतन गर्न सकिने माध्यमको सृजना गर्नको निम्ति जीवित जीवहरूको डीएनएमा डेटा लेख्ने काम गरिरहेका छन्, जसले आफ्नो जिन प्रतिलिपि गरेर आउने अर्को पुस्तामा दिने गर्दछन्। सन् 2017मा कोलम्बिया विश्वविद्यालयका प्रणाली जीव विज्ञानी ह्यारिस वाङको नेतृत्वमा रहेको टोलीले क्रिस्पर जिन सम्पादन प्रणालीको प्रयोग गरी जैविक सङ्केतनको पहिचान गर्न सफल भएका थिए।
जैविक सङ्केतको उदाहरणमा चिनी फ्रुक्टोजको उपस्थित पर्दछ। जब अनुसन्धानकर्ताहरूले इस्चेरिचिया कोलीको कोषहरूमा फ्रुक्टोज थपे तब जिनको अभिव्यक्ति प्लास्मिडको आकारमा वृद्धि भयो। त्यसपछि ब्याक्टेरियालाई रोगजन्य जीवाणु बचाउन विकसित भएको क्रिस्पर कम्पोनेन्टहरूले अतिरिक्त अभिव्यक्ति गर्ने प्लास्मिडलाई टुक्रा टुक्रा पार्यो र त्यसपछि यी मध्ये केही टुक्राहरूलाई ब्याक्टेरियाहरूको डिएनएको एक खण्डमा राखियो। यस खण्डमा अघिल्लो रोगजन्य जीवाणुहरूको जानकारी रहेको थियो। सम्मिलित आनुवंशिक विटले डिजिटल स्वरूपलाई प्रतिनिधित्व गरेको थियो। फ्रुक्टोजको सङ्केत अनुपस्थित भएको खण्डमा ब्याक्टेरियाहरूले यसको सट्टा डिजिटल शून्यको प्रतिनिधित्व गर्ने डिएनएको अनियमित बिटको सञ्चय गर्यो। डिएनएको इस्चेरिचिया कोलीलाई अनुक्रम गर्दा 1 वा 0को माध्यमबाट ब्याक्टेरियामा फ्रुक्टोजको उपस्थिति थियो कि थिएन भन्ने कुराको पत्ता लागेको थियो। तर यो प्रणालीले केही डाटाको बिटहरू मात्र सञ्चय गर्न सक्थ्यो। त्यसकारण वाङ र उनका सहकर्मीहरूले धेरै जानकारी सङ्केतन गर्नको निमित्त फ्रुक्टोज मान्यता प्रणालीलाई वैकल्पिक प्रणालीले प्रतिस्थापन गरे। उनीहरूले ई कोलीमा जिनको श्रृङ्खलालाई जडान गरे, जसले गर्दा इलेक्ट्रिक भोल्टेजको प्रतिक्रियाको लागि कोषहरूको प्लास्मिड अभिव्यक्ति बढाउन सक्षम बने। फ्रुक्टोजको प्रणालीमा अभिव्यक्ति वृद्धिले डिजिटल 1लाई ब्याक्टेरियाहरूको डिएनएमा सञ्चय गर्न मद्दत गर्यो। 1 र 0 पढ्नको निम्ति अनुसन्धानकर्ताहरूले सरलतापूर्वक ब्याक्टेरियाहरूको अनुक्रम गरे। यो प्रणालीको प्रयोग गरेर वाङ र उनका सहकर्मीहरूले हेलो वर्ल्ड लेख्नको लागि विद्युतीय रूपमा 72 बिट्सको डेटा सङ्केतन गरे। सामान्य माटोको जीवाणुहरूको मिश्रण बनाउनको लागि उनीहरूले ई कोलीलाई सन्देशसँग समावेश गरे। पछि गएर सञ्चय गरिएको सन्देश पुनः प्राप्ति गर्न मिश्रण क्रमबद्ध विसङ्केतन गरे। वाङले भनेका छन्, जीवित जीवहरूमा डेटाको भण्डारणको लागि अहिलेको समय निकै चाँडो छ। हामीले हालको स्मृति सञ्चय प्रणालीको साथ प्रतिस्पर्धा गर्नेछौँ। समयसँगै ब्याक्टेरियाहरू परिवर्तित हुन्छन्, त्यसैले अनुसन्धानकर्ताहरूले जानकारीलाई पतित हुनबाट रोक्नको लागि उपायहरू ल्याउन आवश्यक रहेको छ। कोरोना भ्याक्सिन लगाएपछि मास्क लगाउनु पर्दैन, एकपटक कोरोना लागेको मान्छेलाई भ्याक्सिन लगाउनु पर्दैन र कोरोना भ्याक्सिनको धेरै साइड इफेक्टहरू हुन्छ भन्ने जस्ता भ्रमहरू जनमानसमा व्याप्त रहेको पाइन्छ। यसको वास्तविकता के हो? यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको नियमित स्तम्भ भ्रम र वास्तविकता। अहिले विगत 1 वर्षदेखि हाम्रो संसार नै भनौँ न, हामी कोभिड-19 को महामारीबाट गुज्रिरहेका थियौँ र हालसालै अहिले केही महिनादेखि कोभिड-19 को विरुद्धमा भ्याक्सिन पनि उपलब्ध भएको छ र यो भ्याक्सिनको सम्बन्धमा चाहिँ धेरै भ्रमहरू फैलिरहेको जनमानसमा देखिन्छ। त्यसमध्ये एउटा भ्रम के हो भन्दाखेरि हामीलाई कोभिड-19 को भ्याक्सिन लगाइसकेपछि मास्क लाउनु हुँदैन भन्ने खालको प्रचारहरू भ्रमहरू पनि फैलिरहेको देखिन्छ। तर त्यस्तो होइन। कोभिड-19 को भ्याक्सिन अहिले जुन विकास भएको छ त्यो भ्याक्सिनहरूले लाउने बित्तिकै लागेको भोलिपल्टदेखि नै शरीरमा रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिको वृद्धि गर्ने नहुने भएकोले गर्दाखेरि केही समय लाग्ने भएको कारणले गर्दाखेरि हामीले त्यो भ्याक्सिन लाउने बित्तिकै मास्कको प्रयोग चाहिँ गरिराख्नु पर्ने नै हुन्छ। अहिलेसम्म विकसित भएको भ्याक्सिनहरूमा चाहिँ दुईटा खालको भ्याक्सिन छ। एउटा चाहिँ 21 दिनको फरकमा दुईटा भ्याक्सिन लाउने र एउटा 28 दिनको फरकमा दुईटा डोज लाउने। पहिलो डोज लागेको केही दिनपछि 7 देखि 12 दिनपछि बल्ल शरीरले चाहिँ रोगसँग लड्ने क्षमता विकास गर्दै गइरहेको हुन्छ र दोस्रो भ्याक्सिनको डोज लगाइसकेको कम्तीमा पनि 1-2 हप्तापछि बल्ल हाम्रो शरीरमा त्यो रोगसँग लड्ने एन्टिबडिजहरू डेभलप हुने भएकोले कारणले गर्दाखेरि त्यो दौरानमा हामीले जुन अहिलेसम्मका सुरक्षाका उपायहरू छन्, जस्तै मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र हात साबुन पानीले घरिघरि धोइराख्ने अथवा सेनिटाइजरको प्रयोग गरिराख्नु पर्ने नै हुन्छ। त्यस्तै अर्को एउटा भ्रम भनेको के छ भने जस्तो हामीलाई कोभिड-19 को इन्फेक्सन भइसकेपछि हामीले भ्याक्सिन लाउनु हुँदैन रे भन्ने खालको पनि एउटा भ्रम देखिन्छ। त्यो पनि होइन, किनभने कोभिड इन्फेक्सन लागिसकेको खण्डमा हाम्रो शरीरले नेचुरली नै एन्टिबडी उत्पादन गर्ने गर्छ र तर त्यो एन्टिबडिजले चाहिँ कति समयसम्म हाम्रो शरीरलाई रोगसँग बचाउँछ त भन्ने खालको अहिलेसम्म कुनै तथ्यहरू प्रुफ भइ नै सकेको अवस्थामा र अहिलेसम्मको तथ्याङ्कले भन्दाखेरि 3 महिनासम्म त्यसको असर एन्टिबडिजको हामी शरीरमा हुने भएको कारणले गर्दा इन्फेक्सन भइसकेको व्यक्तिले पनि कोभिड-19 को भ्याक्सिन लगाउँदा चाहिँ राम्रो हुन्छ।
त्यस्तै गरेर अर्को एउटा भ्रम भन्दाखेरि के छ भने कोभिड-19 को भ्याक्सिन लाउनु हुँदैन, यसको धेरै साइड इफेक्ट्सहरू हुन्छ भन्ने खालको पनि भ्रम देखिन्छ। अब कुनै पनि भ्याक्सिन अहिलेसम्म जुन पनि भ्याक्सिनहरू विकास भएका छन् त्यस्ता कुनै पनि भ्याक्सिन लगाउँदाखेरि सामान्य साइड इफेक्ट्सहरू हुने गर्छन्, जस्तै लागेको ठाउँमा दुख्ने अथवा सामान्य हल्का ज्वरो आउने, रुगा लागेको जस्तो हुने, खोकी लाग्ने, जिउ अलि गल्ने, जिउ दुख्ने यो हुनसक्छ। तर यो चाहिँ कुनै पनि भ्याक्सिनको कारणले हुनसक्ने साइड इफेक्ट्सहरू हुन्। तर यो कुनै पनि भ्याक्सिन लगाउँदा यदि हामीलाई पहिला कुनै खालको सिभियर एलर्जिक रियाक्सन अथवा एनाफाइलेक्टिक रियाक्सन भन्छौँ कुनै पनि औषधिको अथवा कुनै पनि इन्जेक्टेबल औषधिको एकदमै सिरियस खालको साइड इफेक्ट्स भएको छ भने विगतमा यो भ्याक्सिन नलगाउँदा चाहिँ राम्रै हुन्छ, किनभने यो भ्याक्सिनले पनि अरू भ्याक्सिनले जस्तै सिभियर खालको एनाफाइलेक्टिक रियाक्सन्सहरू साइड इफेक्ट्सहरू गर्न सक्छ। कार्यक्रममा अब पालो भएको छ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत तपाईहरूले सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ। मेरो नाम कर्ण साई हो, म बीएससी फर्स्ट इयरमा पढ्छु। मेरो क्वेसन चाहिँ ग्राभिटेसनल फोर्सले चाहिँ दुईटा मासेसहरूको बीचको फोर्सलाई चाहिँ एक्सप्लेन गर्छ भने स्पेसमा भएको अरू म्याटरहरू एज अ होल सबै मासेसहरूलाई चाहिँ कसरी एक्सप्लेन गर्छ त? प्रश्नको लागि धन्यवाद। हो, दुईटा पिण्ड बीचमा चाहिँ भएको फोर्स चाहिँ ग्राभिटेसनल फोर्स अथवा गुरुत्वाकर्षण फोर्स नै तान्छ। त्यसै ब्रह्माण्डभरि जति पनि पदार्थहरू छन् या पिण्डहरू छन् तिनीहरू बीचमा पनि विभिन्न प्रकारको फोर्सहरूले तिनीहरूलाई बाँधेको हुन्छ र त्यो फोर्सलाई हामीले मसिनोसँग केलाएर टुक्रा पारेर हेर्ने हो भने आधारभूत रूपमा चाहिँ जम्मा 4वटा फोर्सहरू चाहिँ प्रकृतिमा ब्रह्माण्डमा छन्, तिनीहरूले नै सबैलाई बाँधिरहेको हुन्छ। र ब्रह्माण्डलाई हेर्ने हो भने चाहिँ सानो एकदम सूक्ष्म तहमा जाने हो भने कणहरूमा पुग्छौँ, चाहे परमाणुभित्रको न्युट्रोन प्रोटोनभित्र रहेको क्वार्क होस् या बाहिरको इलेक्ट्रोन होस् या स्वतन्त्र रूपमा भएको एकदमै सूक्ष्म कणहरू न्युट्रिनो जस्ता थुप्रै कणहरू हुन् जुन स्वतन्त्र रूपमा हुन्छन्। ती सबै कणको तहमा चाहिँ हामी पुग्छौँ। सूक्ष्म रूपमा गयौँ भने चाहे प्रकाशको तरङ्ग होस् त्यसले पनि कणकै रूप लिन्छ। एकैचोटि तरङ्ग र कण त हुँदैन, तर कि कणको रूपमा कि तरङ्गको रूपमा हुन्छ, तर अल्टिमेटली सबै चिजहरू एउटा सानो कणको रूपमा हुन्छन्। अझ भन्ने हो भने चाहिँ इभन भ्याक्युम पनि शून्यतामा पनि कणहरू बन्ने र विनाश हुने काम भइरहेको हुन्छ। यसरी ब्रह्माण्ड एज ए होल पुरै नै कणहरू मिलेर बनेको छ र यी कणहरू बीचमा चाहिँ यी 4वटा आधारभूत फोर्सेस जसलाई हामी चाहिँ 4 फन्डामेन्टल फोर्सेस अफ नेचर भन्छौँ यिनी बाँधिरहेको हुन्छ। र 4वटामा चाहिँ एउटा चाहिँ ग्राभिटेसनल फोर्स गुरुत्वाकर्षण फोर्स हो, अर्को फोर्स चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स भन्छौँ, विद्युत चुम्बकीय फोर्स, तेस्रो विक फोर्स भन्छौँ र चौथो चाहिँ स्ट्रङ फोर्स। र यो गुरुत्वाकर्षण फोर्स चाहिँ ग्राभिटेसनल फोर्स हुनलाई चाहिँ दुईटा कणहरू बीच या दुईटा पिण्ड वस्तुहरू बीच चाहिँ पिण्ड हुनुपर्छ। पिण्ड भयो भने चाहिँ ग्राभिटेसनल फोर्स भयो। इलेक्ट्रोम्याग्नेटिक फोर्स हुनलाई चाहिँ विद्युत चुम्बकीय चार्ज हुनु पर्यो। चार्ज 0 छ या तटस्थ छ भने त्यो बीचमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स हुँदैन। त्यस्तै विक फोर्स जुन चाहिँ सानो सब्सटेन्सहरूबाट चाहिँ बिटा पार्टिकल्सहरू जस्तो रेडिएसनहरू बाहिर निस्किँदाखेरि एक्टिभ हुने फोर्स हुन्छ नि। स्ट्रङ फोर्स भनेको त्यो क्वार्क जस्तो एकदमै नजिकै टाँसिएर गर्दाखेरि लाग्ने फोर्स। यी 4वटा फोर्सहरूले नै ब्रह्माण्ड भएका जति पनि कणहरू छन् या पदार्थहरूमा छन् बाँधेर आज हो ब्रह्माण्ड अहिलेको स्थितिमा चाहिँ अवस्थित भएको छ। यही नै हो हामीले अहिले विज्ञानले अहिलेसम्म बुझेको। र तर ती कणहरूमा पनि हामीले देखेको या हाम्रो उपकरणले देखेको बाहेक नदेखिएका अदृश्य पदार्थहरू अझै पनि छन्। करिब 96% चाहिँ अदृश्य पदार्थ या शक्तिहरू छन् जसमा अझै पनि हामीले देख्न डिटेक्ट गर्न बाँकी छ।
अहिले हामीले देखेको हाम्रो उपकरणले देखेको जम्मा 4% मात्रै छ। यी सबैलाई नै यही 4वटा फोर्सले बाँधेर राखेको छ। आजको हाम्रो कार्यक्रम यही समाप्त भएको छ। आगामी श्रृङ्खलामा विज्ञान र प्रविधि जगतका अरू रोचक खबरहरूका साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता पूजा अस्लामी र हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छु। हवस् त, नमस्ते।